र कमल थापा श्रद्धेय अध्यक्षज्यूले नै उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको एकमात्र सभासद जिताउनको लागि त्यतिकै मेहनत गर्नुभएको छ। आफू बाहिर बसेर पनि त्यतिकै मेहनत गर्नुभएको छ। भनी अस्ति भर्खर आएको मान्छेलाई निर्मल निवासले विश्वास गर्ने कि निर्मल निवासले हिजोको दिनमा पञ्चे हुँदाखेरि पनि मन्त्री भइसकेको मान्छे, उहाँलाई विश्वास नगरिकन दरबारले अरूलाई विश्वास गर्नै सक्दैन। दरबारबाट निर्मल निवासबाट ठाडो हस्तक्षेप गर्यो भनेर हैन, यसको छानबिन हुनु पर्यो भनेर यो मलाई लाग्छ यो एकदम गलत। किनभने दरबारबाट त्यो किसिमको तपाईको चाहिँ निर्मल निवासबाट त्यो किसिमको हस्तक्षेप भएको छैन। श्रद्धेय अध्यक्ष कमल थापाज्यूको चाहिँ लगभग कहिलेकाहीँ बोली लरबरी रहेको छ हैन। त्यो लरबरिएको कारणले गर्दा नै आज यो रिजल्ट पाउनु भएको उहाँले। मलाई जहाँसो लाग्छ यो पनिसमेन्ट पाउँदै पनि यदि उहाँ अझै पनि यो राष्ट्र र यो जनताप्रति यदि घात गर्नुहुन्छ भने यो भन्दा ठुलो पनिसमेन्ट अझै उहाँले पाउनुहुन्छ। यदि तपाईले एमसीसी को यदि सहमतिमा जानुभयो भने यो पनिसमेन्ट त केही पनि होइन। 1 मिनेट मात्रै एकान्तमा बसेर जसरी हजुरले योग गर्नुहुन्छ त्यो योगासनमा बसेर 1 मिनेट राष्ट्र र जनता र सँगसँगै पार्टीको विषयमा सोच्नुस्, तपाईलाई छर्लङ्ग हुनेछ। श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलजी हुनुहुन्छ, उहाँलाई पनि म के अनुरोध गर्छु भने तपाईलाई त्यसै हामीले बिहान 4 बजेसम्म मै सकुल शाह श्रद्धेय अध्यक्ष कमल थापाज्यूले पनि देख्नु भएको छ, तपाई हुनुहुन्थेन। म महाधिवेशन प्रतिनिधि भएर बिहान 4 बजेसम्म चिया खान नपाएर ठुक कामेर जाडोमा मैले पनि भोट हालेको छु तपाईलाई। त्यो अमूल्य मतको तपाईले कदर गर्नुपर्छ सबैको। यदि कमल थापा अध्यक्षज्यूलाई सल्लाह दिएको कुरा उहाँहरूलाई कसलाई सम्झाएर हुन्छ, एकीकृत गरेर हुन्छ, के गरेर हुन्छ, उहाँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भिन्डो बस्ने वातावरण नबनाउनुहोस्। आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँग राजनीतिक विश्लेषक सिद्धपुरी अभियान नेपालका राष्ट्रिय अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेता सकुल शाह सर हुनुहुन्छ। उहाँको पार्टीसँग केन्द्रित रहेर आज विशेष बहस गर्नेछौँ। सर, सर्वप्रथम स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा। धेरै धेरै धन्यवाद। मलाई यो यहाँसम्म बोलाएर 2 शब्द राख्ने मौका दिनुभएकोमा तपाईहरू मिडियाकर्मीलाई र मिडियालाई र मिडियाको टिमलाई म सिद्धपुरी अभियानको तर्फबाट, म सकुल शाहको तर्फबाट र राष्ट्रिय प्रजातन्त्रको एउटा चाहिँ पूर्व केन्द्रीय सदस्यको हैसियतले म तपाईहरूलाई नमन गर्न चाहन्छु र मलाई 2 शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। सर, यो जाडो मौसम हामी अन्तर्वार्ता गर्दा एकदम चिसो छ मौसम। यो चिसो मौसममा तपाईको पार्टीको रापताप विवाद केन्द्रमा छ। तपाईको पार्टीको विवादमा प्रवेश गरौँला। यो सँगै एमसीसी को विवाद हैन, आक्रोश जनमानसमा चरम उत्कर्षमा छ। तपाईका पार्टी पूर्व अध्यक्ष कमल थापाज्यूले एमसीसी पास गर्नुपर्छ भन्ने उहाँले अगाडि पनि भन्नुभएको थियो र अहिले पनि उहाँ त्यही धारमा हुनुहुन्छ। क्यारे यो एमसीसीको लागि थोरै जोडेँ, त्यसपछि तपाईँको पार्टीको ठिक छ आन्तरिक कुरामा भित्रौँला। यो पटक निर्वाचित भएर आउनुभएको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूको स्थान कहाँ हो? एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा हो वा विपक्षमा? तपाईँको त्यही पार्टीसँग हुनुहुन्छ, के हो सर तपाईँको पार्टीको धारणा चाहिँ? यो राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा वास्तवमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टी किन इस्टाब्लिस भयो र किन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनताको समक्ष आउनु पर्यो भन्ने कुरामा र एमसीसी कुरामा, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अहिलेको जुन प्रजातान्त्रिक गणतन्त्रको जुन सरकार छ त्यसको विपक्षको मत लिएर अगाडि बढेको पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। जस्तो एजेन्डा नै फरक। कस्तो एजेन्डा त भन्दा हिन्दू राष्ट्र सहितको राष्ट्र संस्थालाई लिएर बढेको पार्टी। अहिलेको गणतन्त्र भनेको चाहिँ धर्मनिरपेक्ष
होइन राष्ट्र संस्था हुनु हुँदैन चाहिँ के अरे सर्वहारा भनेर चाहिँ उनीहरूको एउटा नाराबाट उनीहरू इस्टाब्लिस भएको हामी चाहिँ मजदुर किसानको सबैको नेपाली जनताको हक हितमा र हिन्दू राष्ट्र भनेको हाम्रो पहिचान हो, राष्ट्र संस्था भनेको हाम्रो धरोहर हो भनेर एउटा उभिएको एउटा खम्बा हो, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसले गर्दाखेरि मलाई थाहा भए अनुसार र मैले विचार पुर्याए अनुसार म पनि त्यो ठाउँमा भएको कारणले गर्दाखेरि अहिलेको हाम्रो अध्यक्षज्यूले राजेन्द्र लिङ्गदेलज्यूले चाहिँ यो किसिमको विचारमा सहमत हुनै सक्दैनन् र हुँदैन पनि, र राष्ट्रिय प्रजातन्त्र पार्टी एमसिसीको सहमतिमा छँदै छैन, यसको विरोधमै हो। र बाँकी रह्यो पूर्व अध्यक्ष कमल थापाज्यूको लगभग श्रद्धेय अध्यक्ष कमल थापाज्यूको चाहिँ लगभग कहिलेकाहीँ बोली लरबरी रहेको छ होइन। त्यो लरबरिएको कारणले गर्दा नै आज यो रिजल्ट पाउनुभएको उहाँले होइन। यो नेपाली जनताको राष्ट्रिय प्रजातन्त्र पार्टीको जति पनि कार्यकर्ताको सपना होइन, हरेक कुराहरू गाँसिएको कारणले गर्दा त्यो किसिमको पनिसमेन्ट आज उहाँले पाउनु भइसकेको छ। मलाई जहाँसो लाग्छ यो पनिसमेन्ट पाउँदै पनि यदि उहाँ अझै पनि यो राष्ट्र र यो जनताप्रति यदि घात गर्नुहुन्छ भने योभन्दा ठुलो पनिसमेन्ट अझै उहाँले पाउनुहुन्छ। त्यस कारणले गर्दा प्लिज म पनि तपाईँकै भान्साको हो, म पनि तपाईँकै जुठो खाएर हुर्किएको हो यो एजेन्डामा। म आजसम्म मेरो यदि राजनीति छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँकै औँला समातेर म यहाँसम्म आइपुगेको छु। त्यस कारणले गर्दा यदि तपाईँले एमसिसीको यदि सहमतिमा जानुभयो भने यो पनिसमेन्ट त केही पनि होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीका जति पनि कार्यकर्ता शुभचिन्तकहरूले योभन्दा ठुलो पनिसमेन्ट दिनुहुनेछ। तपाईँले आफूले आत्मा आलोचना गर्नुहोला। अहिले पनि 1 मिनट, कम्तीमा पनि 1 मिनट जिन्दगीभर हजुरले जुन किसिमको चाहिँ देश र जनताको लागि र हिन्दू राष्ट्र र राष्ट्र संस्थाको लागि जुन समय दिनुभएको छ, अब एकचोटि म अनुरोध गर्छु हजुरलाई 1 मिनट मात्रै एकान्तमा बसेर जसरी हजुरले योग गर्नुहुन्छ त्यो योगासनमा बसेर 1 मिनट राष्ट्र र जनता र सँगसँगै पार्टीको विषयमा सोच्नुहोस्, तपाईँलाई छर्लङ्ग हुनेछ। र हिजो भएका कमी कमजोरी, आज गरिरहनु भएका कमी कमजोरी, आज दिइरहेका सल्लाहकारहरूको सल्लाहलाई सबैलाई मनन गरेर 1 मिनट मात्रै यदि मौन धारण बसेर दिमागमा एकदम चिसो यो अहिले मौसम छ, हजुर शिवपुरीको मुनि बसिरहनु भएको छ, आज शिवपुरीमा हिउँ परिरहेको छ, त्यो हिउँको चिसोमा बसेर एकचोटि मनन गर्नुहोस्। तपाईँलाई राष्ट्र, राष्ट्रियता, जनता र साथमा पार्टीको चिन्तनले तपाईँले पक्कै पनि सुमार्गतिर अगाडि बढ्नु हुनेछ र हुन्छ भन्ने डिसिजन आउँछ भन्ने मैले विश्वास लिएको छु। त्यस कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी हालको अध्यक्षले एमसिसीमा सहमत गर्दैन। ठिक छ, एमसिसीको विषयमा फेरि थप बहस गरौँ न। तपाईँ चाहिँ कुन पार्टीमा रहनुहुन्छ अब? राष्ट्रिय प्रजातन्त्र पार्टीमा जो अहिले राजेन्द्र लिङ्गदेन हुनुहुन्छ अध्यक्ष, निर्वाचित भएर आउनु भएको, कि पूर्व अध्यक्ष कमल थापाज्यूले खोल्न लाग्नु भएको पार्टीमा? म चाहिँ अहिलेसम्म के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी, मैले अघि पनि भने 1 मिनट मौन धारण गरेर चिसो हिउँको उसँग सोच्नुहोस् भनेर, अरूको सल्लाह नसुन्नुहोस् भनेर। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुटाल्नु त के, यदि सोच्नु मात्रै भयो भने पनि तपाईँलाई ठुलो पनिसमेन्ट आउनेछ। अहिले अन्तर्वार्ता गरिरहेको समयमा चाहिँ कमल थापा समूहले चाहिँ वृहत छलफल गरिराख्नु भएको छ भन्ने समाचार नै सार्वजनिक भइसकेको छ। उहाँले केही दिन अगाडि पत्र पनि लेख्नु भएको थियो श्रद्धेय अध्यक्षका लागि, होइन? अनि तपाईँ यस्तो भनिराख्नु भएको छ, अब तपाईँको पार्टी त 2 चिरा लगभग भइसकेको भन्ने बजारमा हल्ला छ, होइन? यो चाहिँ एउटा हल्ला मात्रै हो, छलफल सुरु भएको पनि होला, होइन? छलफल सुरु भएको पनि होला, सल्लाह दिनेले सल्लाह दिएको पनि होला, मिडियामा भन्ने व्यक्तिले भनेको पनि होला,
त्यस कारणले गर्दा कुनै पनि यदि अगाडि काँडा लागिरहेको छ, अगाडि खाल्टो छ, अगाडि हजुरको चाहिँ भिड छ भन्ने हुँदाहुँदै यदि भिडबाट लड्नुहुन्छ भने राम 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 मात्रै भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। त्यस कारणले गर्दा हिजोको जुन सल्लाह सुझावले गर्दाखेरि जुन किसिमको पनिसमेन्ट एकचोटि पाइसक्नु भएको छ त्योभन्दा ठुलो पनिसमेन्ट तपाईँले पाउनुहुनेछ। त्यस कारणले गर्दा मैले भन्न खोजिरहेको के छु भने अब अहिले हाल भइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलजी हुनुहुन्छ, उहाँलाई पनि म के अनुरोध गर्छु भने तपाईँलाई त्यसै हामीले बिहान 4 बजेसम्म मै सकुल शाह श्रद्धेय अध्यक्ष कमल थापाज्यूले पनि देख्नु भएको छ, तपाईँ हुनुहुन्थेन। म महाधिवेशन प्रतिनिधि भएर बिहान 4 बजेसम्म चिया खान नपाएर ठुक कामेर जाडोमा मैले पनि भोट हालेको छु तपाईँलाई। त्यो अमूल्य मतको तपाईँले कदर गर्नुपर्छ। सबैको जुन 4377 जना महाधिवेशन प्रतिनिधिहरू छन्, जिल्लाबाट आएर बिचरा मैले देखिरहेको छु कतिजनासँग म बसेर चिया खाएको छु, कतिजनासँग म बसेर तपाईँको चिया खान नपाउँदा एउटा कुनामा बसेर छलफल गरेको छु। तपाईँले यो भनिराख्दाखेरि मैले जोडेँ तपाईँलाई, होइन? तपाईँले मतदाताको कदर गर्नुपर्छ अथवा कमल थापाज्यूले भनेको कुरालाई मान्नुपर्छ भन्यो भने निर्मल निवासले हस्तक्षेप गरेको, पार्टी फुटाउने स्तरमा निर्मल निवास चाहिँ सक्रिय भएको भन्ने आरोप छ नि त। त्योलाई लागू गर्नुपर्छ भन्ने उहाँको मुख्य एजेन्डा होइन, त्यही लागू गर्नुपर्छ भन्नु, त्यो छानबिन हुनुपर्छ भन्ने तपाईँको माग होइन। मेरो भनाइ म यसमा टुङ्गाउँदैछु एकैछिन, तपाईँको प्रश्नमा फेरि दोस्रो प्रश्नमा आउँछु म भनी त्यसरी तपाईँको हालेको मतलाई तपाईँले कदर गर्नुपर्छ र सम्बोधन गर्नुपर्छ र त्यसको तपाईँको सम्बोधन गर्नको लागि, त्यो कदर गर्नको लागि तपाईँले अहिले श्रद्धेय अध्यक्ष कमल थापाज्यू पूर्व अध्यक्षज्यूले चाहिँ यदि पार्टी फुटाल्न लागेको छ भने उहाँलाई तपाईँको कार्यकर्ता सहित अथवा तपाईँ मात्रै बसेर हुन्छ, उहाँलाई के चाहिएको हो, के गर्नुपर्ने हो, सम्मानित उसमा तपाईँको ल्याएर राखेर के गरेर हुन्छ, एउटा तपाईँको चाहिँ वार्तामा जानु पर्छ भन्ने मेरो मान्यता हो। तपाईँ यदि वार्तामा जानुहुन्न भने हामीहरू जस्तो कार्यकर्ता तपाईँको वार्तामा जानको लागि तयार छौँ। यदि तपाईँ जानुहुन्न भने, होइन भने तपाईँ जानुहुन्छ भने तपाईँसँग हामी जानको लागि तयार छौँ। त्यस कारणले गर्दा तपाईँको ठुलो हात छ, त्यसै तपाईँलाई हामीले जिताएको होइन। तपाईँलाई पार्टी कसैले फुटालेर लिएर जाओस्, कसैले चोइटाएर लिएर जाओस् भनेर होइन। तपाईँले जसले चोइटाएर लिएर जान्छ, जसले तपाईँको चाहिँ पार्टी फुटाल्ने कोसिस गर्छ, त्योसँग वार्तामा आउनुपर्छ। तपाईँले वार्तामा राखेर तपाईँको चाहिँ यो कारण हो, म छोड्न तयार छु अथवा के भनेर हुन्छ, सम्मानित पदमा ल्याएर हुन्छ, के गरेर हुन्छ, तपाईँले वार्तामा गर्नुपर्छ। त्यसैले म एउटै शब्द भन्छु, तपाईँले अलिकति गलत पनि गरिरहनु भएको छ, नयाँ बाटोहरू खोजिरहनु भएको छ। राष्ट्रिय शक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ एक ठाउँमा ल्याउँछु भनेर तपाईँको चाहिँ एकजनालाई नेता बनाउनको लागि 50 जना तपाईँको चाहिँ साथीहरू चाहिँ तपाईँको देखाएर 50 जनालाई टिका लगाइरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा यतिजना भित्रियो भनेर के त्यो सबै राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हो त? तर त्यो 50 जना मध्येबाट एकजनालाई नेता बनाइरहनु भएको छ। बाँकी 49 जना जसरी हिजोको दिनमा प्रचण्डले हामी त के अरे सडकमा मान्छे उतारे थियो, त्यस्तै गरेर त्यो मान्छेहरूलाई मिडियाले सोद्धाखेरि हामी त पशुपति घुम्न आएको, जाउँ भन्यो पशुपति घुम्न पाइन्छ अनि आएको, त्यस्तै गरेर राष्ट्रिय प्रजातन्त्रको नाटक हेर्न आएको भनेर तिनीहरू 49 जनाले नभनोस्। त्यस कारणले गर्दा यदि बाटोको भुइँको टिप्न खोज्दा गोजीको खसिरहेको छ, गोजीको खसिरहेको छ। यो गोजीकोलाई सम्हाल्नुहोस्। 4377 जनाभित्र कमल थापा श्रद्धेय अध्यक्ष कमल थापाज्यू पनि पर्नुहुन्छ, उहाँलाई पनि सम्हाल्नुहोस्। यदि सम्हाल्न नसक्ने हो भने तपाईँको नेतृत्व काम छैन। त्यस कारणले गर्दा सम्हाल्न सक्नुहुन्छ भने हाम्रो साथ जहिले पनि छ तपाईँलाई। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडो यो मिडियामा आएका कुरा, यदि कमल थापा अध्यक्षज्यूलाई सल्लाह दिएको कुरा उहाँहरूलाई कसलाई सम्झाएर हुन्छ, एकीकृत गरेर हुन्छ, के गरेर हुन्छ,
उहाँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भिन्दो बस्ने वातावरण नबनाउनुहोस्। पहिलो कर्तव्य तपाईँको हो। त्यस कारणले गर्दा नजिक चुनाव आइरहेको छ। यो चुनावलाई एकदम महत्त्वपूर्ण तपाईँले भूमिका खेल्नुपर्छ। यो भूमिका खेल्नको लागि यदि भाइ फुटे गबार लुटे भने जस्तो नबनाउनु होला। त्यस कारणले गर्दा म राजेन्द्र लिङ्गदेल श्रद्धेय अध्यक्षज्यूलाई पनि म अनुरोध गर्छु, अहिलेसम्म मलाई चाहिँदैन केही पनि चाहिँदैन। यदि कसैले जस्तो यदि माग्नु पर्यो भने म माग्नेवाला छैन। यदि तपाईँले सम्झिनुहुन्छ भने मलाई केही छैन, तर सम्झिँदाखेरि पनि मैले विचार पुर्याउने छु। त्यस कारणले गर्दा मलाई यदि चिन्ता हुन्छ भने एकमात्र विकल्प हो त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी, यो देश र जनताको लागि। त्यस कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै चिन्ता हुन्छ। त्यस कारणले म आज यति कुरा गरिरहेको छु। त्यस कारणले गर्दा यो 3 करोड नेपाली हिजोको तपाईँको 4377 जनाको तपाईँको भविष्य यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गाँसिएको सपना योलाई चकनाचुर नबनाउनुहोस् तपाईँले। त्यस कारणले गर्दा अहिले पनि म अनुरोध गर्छु। त्यस कारणले यो मिडियामा आएका कुरा, यदि सल्लाह दिइरहेको कुरा, यो सबैलाई तपाईँले जसरी हिजोको दिनमा लबिङ गर्दै हिँड्नुभयो, जसरी तपाईँ यो ठाउँमा आइपुग्नुभयो, एउटा सानोभन्दा सानो कार्यकर्तालाई तपाईँले जसरी सम्झाउनु भयो भने आज तपाईँ नेतृत्व तहमा बसेर एउटा कमल थापाज्यूलाई, श्रद्धेय अध्यक्ष आफ्नो अभिभावकलाई घुर्काएर हुन्छ, फकाएर हुन्छ, सम्मान दिएर हुन्छ, के गरेर हुन्छ, यदि राख्न सक्नु भएन एक ठाउँमा भने तपाईँको नेतृत्व काम छैन। त्यस कारणले गर्दा हामी जस्तो कार्यकर्ताहरूले आज तपाईँलाई विनम्र अनुरोध गर्दछु, यदि तपाईँले यो किसिमको गलत गर्नुभयो भने हामीहरू जस्तै कार्यकर्ताले जसरी तपाईँको श्रद्धेय अध्यक्षले सानो गल्ती गर्दा आज यति ठुलो पनिसमेन्ट पाउनुभयो, फेरि त्यसै गरेर पनिसमेन्ट पाउनुहोला। भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। खोइ मैले अघि भनेको प्रश्नको जवाफै आएन नि त। कमल थापाको मात्र एउटा एजेन्डा छ, निर्मल निवासले उहाँलाई हरायो। निर्मल निवासले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा चाहिँ सक्रिय भूमिका खेल्यो, मलाई पार्टीबाट अलग्याउने कोसिस गर्यो भन्ने मात्रै उहाँको एउटा त्यही त अलि एजेन्डा छ। त्यही त तपाईँले उहाँको वकालत गरिराख्दाखेरि उहाँ अर्को नयाँ पार्टी निर्माणमा लागिराख्नु भएको खबर पनि आइराखेको छ। उहाँकै राजाराम बर्तौला हुनुहुन्छ, उहाँकै अगाडिको कार्यकालमा पनि हुनुहुन्थ्यो, यो पटक पनि निर्वाचित भएर आउनु भएको छ। उहाँ स्वयंले हामी नयाँ विकल्पमा जान सक्छौँ भन्ने कुरा पनि व्यक्त गरिसक्नु भएको छ। यो अवस्था भइसकेपछि तपाईँबाट मैले जान्न चाहेको कुरा, किन हामीले अगाडि पनि यो पार्टीको विषयमा, निर्मल निवासको विषयमा छलफल गरिसकेका छौँ। निर्मल निवासको हस्तक्षेप भयो भन्ने उहाँको मुख्य आरोप र जसलाई राजेन्द्र लिङ्गदेलज्यूले चाहिँ यो छानबिनको विषय होइन भनेर टकटकाइराख्नु भएको छ। यसलाई यो विषय नै प्रवेश गर्न उहाँ राजी हुनुहुन्न भन्ने कुरा आइराखेको छ। के हो त अब भन्नु नि त, तपाईँले भनेको जस्तै ठिक छ, उहाँलाई मनाउने नै हो भने त अब त्यसो भए निर्मल निवासको विषयमा छानबिन गर्नुपर्ने अवस्था सिर्जना भयो नि। गर्नुपर्नेमा तपाईँहरू पनि त्यो मत हो तपाईँको? अब एउटा कुरा मैले यसमा आउँदै थिएँ, अलिकति लामो भएको भएर मैले प्रश्न अलिकति बिर्सेँ, फेरि सम्झाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र साथसाथमा मैले के भन्न चाहन्छु भने एउटा कमल थापाज्यू श्रद्धेय अध्यक्षज्यूले चाहिँ जुन चाहिँ पार्टीमा निवेदन पनि हाल्नु भएको छ, राष्ट्र संस्थाले दरबारबाट निर्मल निवासबाट ठाडो हस्तक्षेप गर्यो भनेर हैन, यसको छानबिन हुनु पर्यो भनेर, यो मलाई लाग्छ यो एकदम गलत। किनभने दरबारबाट त्यो किसिमको तपाईँको चाहिँ निर्मल निवासबाट त्यो किसिमको हस्तक्षेप भएको छैन, हामीहरू जस्तो साधारण कार्यकर्ताले देख्दाखेरि पनि। किन भन्दाखेरि मैले देखेको एउटा, म सानो एउटा उदाहरण दिन्छु। एउटा बाउ र आमाको लागि 2टा छोरा भए पनि, 3टा छोरा भए पनि, 5वटा छोरा भए पनि, एउटै छोरा भए पनि त्यत्तिकै माया हो। जुन छोरो बिग्रिन्छ त्यो छोरोलाई अझ बढी माया हो। त्यसकारणले
कमल थापाज्यूले एउटा कुरो श्रद्धेय अध्यक्ष कमल थापाज्यूले के बुझ्नु पर्यो भने हिजोको एउटा ट्र्याक जुन किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन किसिमको एउटा एजेन्डा थियो त्यो एजेन्डाको अलिकति ट्र्याक छोडेको कारणले गर्दा कार्यकर्ताले उहाँलाई पनिसमेन्ट दिएको हो। दरबारले तपाईँको होइन, निर्मल निवासले होइन। किन भन्दा मैले अघि नै उदाहरण दिएँ, सबैको माया हुन्छ, बिग्रेको छोराको झन् माया हुन्छ। श्रद्धेय अध्यक्ष कमल थापाज्यूलाई किन माया भन्दा जस्तो उहाँ भनेको यस्तो व्यक्ति हो, राजेन्द्र लिङ्गदेन भनेको आज हिजो अस्ति भर्खर आएको व्यक्ति र कमल थापा श्रद्धेय अध्यक्षज्यूले नै उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको एकमात्र सभासद जिताउनको लागि त्यत्तिकै मेहनत गर्नुभएको छ। आफू बाहिर बसेर पनि त्यत्तिकै मेहनत गर्नुभएको छ। भने अस्ति भर्खर आएको मान्छेलाई निर्मल निवासले विश्वास गर्ने कि निर्मल निवासले हिजोको दिनमा पञ्चे हुँदाखेरि पनि मन्त्री भइसकेको मान्छे। जस्तै उदाहरणको लागि राजा महेन्द्रले चाहिँ यदि तपाईँको चाहिँ यो देशलाई यदि सङ्कट पर्यो भने यो देशलाई सङ्कट पर्यो भने दरबारलाई त्यो किसिमको समस्या आयो भने यो देशमा यदि सम्झिनु छ भने त्यो सूर्यबहादुर थापा भनेर भनेकै छ। भने जस्तै जब वीरेन्द्रको पालादेखि हजुरको एउटा जुन किसिमको एउटा चाहिँ नेतृत्व उहाँले जुन गरिरहनु भएको छ दरबारसँग राम्रो लिङ्क गरेर मिठो पिठो सबै चिजमा सहकार्य गरेर भने उहाँलाई विश्वास नगरिकन दरबारले अरूलाई विश्वास गर्नै सक्दैन। त्यसकारणले जति कुरा राम्रो भए पनि नराम्रो भए पनि कानो भए पनि खोरन्डो भए पनि छोरा छोरा नै हो, आफ्नो आफ्नो नै हो, पराई पराई नै हो। त्यसकारणले गर्दा यदि तपाईँलाई पछाडि आज हटाएको छ, यदि पनिसमेन्टमा तपाईँलाई परे जस्तो लाग्छ भने तपाईँको आफ्नै कार्यकर्ताले हो। जतिखेर तपाईँले पार्टी मर्ज गर्नुभयो, पार्टी मर्ज गरिरहँदाखेरिको अवस्थामा श्रद्धेय अध्यक्ष पशुपति शमशेर, श्रद्धेय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, तपाईँकै आफ्नै कार्यकर्ता तपाईँको पश्चिमबाट उठेर आएका तपाईँको जस्तो डाक्टर धवल शमशेर, श्रद्धेय तपाईँको चाहिँ दाइ हाम्रो चाहिँ दिलविकास राज भण्डारी, यो पार्टीसँग तपाईँको एकदम तपाईँको चाहिँ वितृष्णा, तपाईँहरूको बिचमा एउटा जुन किसिमको कुनै बेला तपाईँहरूको बिचमा एकदम राम्रो मित्रता र बिचमा आएर तपाईँहरूको चाहिँ दिलविकास राज भण्डारीलाई तपाईँको एउटा केन्द्रीय सदस्यको केन्द्रीय कोषाध्यक्ष भएको मान्छे जुन बाहिर बस्नुपर्ने अवस्था, यो कुरा धेरै नखोलौँ भनी यस्ता यस्ता मित्रहरू अलिकति टाढा भएको कारणले गर्दा, यो मित्रहरू शत्रुमा परिणत भएको कारणले गर्दा यिनीहरू सबै तपाईँको सङ्गठित भएर जस्तो उदाहरणको लागि चारवटा स्याल छ भने एउटा बाघ छ भने त्यो चारवटा स्यालले यताबाट टोक्छ यताबाट टोक्छ यताबाट टोक्छ यताबाट टोक्छ, त्यो बाघ यता ह्याङ्ग गर्दा यता ह्याङ्ग गर्दा यता ह्याङ्ग गर्दा कहिले पुच्छरमा घाउ भइसक्छ, कहिले नाकमा घाउ भइसक्छ, कहिले कानमा घाउ भइसक्छ, कहिले ढाडमा घाउ भइसक्छ। यो सङ्गठित स्यालहरूको उसले तपाईँलाई आज यो निर्मल निवास होइन। तपाईँले यसरी बहस गरिराख्नु भएको छ, निर्मल निवासलाई बचाइराख्नु भएको छ, तर कमल थापाज्यूले एउटा टेलिभिजनको अन्तर्वार्तामा के भन्नुभएको थियो भने निर्वाचनभन्दा लगभग 2 महिना अगाडि उहाँ पूर्व राजालाई भेट्न जानुभएको थियो अरे। त्यहाँ जाँदाखेरि उहाँले चाहिँ अब माहौल राजतन्त्रको पक्षमा छ, जनता चाहिँ राजा आउनुपर्छ भन्ने आवाज उठाइराखेका छन्। यो अवस्था सिर्जना भइसकेपछि अब तिमीहरूले चाहिँ सडकमा चाहिँ कार्यकर्ता उतार्नु पर्यो, राजा ल्याउनु पर्यो भनेर दबाब दिनु पर्यो यो गणतन्त्रवादी नेताहरूलाई। मैले चाहिँ त्यसलाई अस्वीकार गरेँ। सडकमा भिड सिर्जना गर्ने होइन, संसदबाटै राजतन्त्र पुनर्स्थापना गर्छु भनिसकेपछि चाहिँ ज्ञानेन्द्र शाह चाहिँ रिसाएको भावमा चाहिँ उहाँले ठिकै छ भन्नुभयो अरे। त्यसपछि चाहिँ उहाँले नयाँ क्यान्डिडेट खोज्नुभयो अध्यक्षको हिसाबले। मलाई चाहिँ यसरी चाहिँ हराउनु भएको हो भनेर उहाँले उदाहरण दिनुभएको छ नि। तपाईँले चाहिँ फेरि बचाउ गरिरहनु भएको छ नि निर्मल निवासको।
होइन, किन भन्दाखेरि म तपाईँलाई भन्छु, रे अघि तपाईँकै प्रश्नमा के छ, भन्यो रे, त्यो त स्वयं व्यक्तिले भन्नुभएको छ नि त। सुन्नु न, भन्यो रे, रे भने के, यता कानबाट सुनेर यता कानबाट उडाउने मतलब। जहिले पनि यदि प्रहार गर्नु छ भने शक्तिकै प्रहार गर्छ। त्यस कारणले गर्दा अर्को म पक्का उदाहरण दिन्छु। यदि राजा ज्ञानेसँग भेटेर यसो भने रे भन्ने मान्छेले हिजो कमल थापाज्यू यही गणतन्त्र नेपालको संस्कृति पर्यटन परराष्ट्र मन्त्री थियो नि त। त्यो त पृथ्वी जयन्तीमा उहाँ त राष्ट्रपति सहभागी भएको कार्यक्रममा उपस्थित जनाएर नै उहाँले अब नयाँ पार्टी खोल्नुभयो भने चाहिँ राजतन्त्रलाई चाहिँ उहाँले बोक्नुहुन्न एजेन्डाका रूपमा भनेर होइन, अघोषित रूपमा घोषणा गरिसक्नु भएको छ नि। त्यही त मैले भनिरहेको छु त। यदि संस्कृति तथा पर्यटन मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री गणतन्त्र नेपालको, उहाँको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा थियो, त्यतिखेर ज्ञानेन्द्र सरकारले तिमीहरूले गलत गर्दैछौ भनेर भन्नु पर्थ्यो नि त। भनी पक्का उदाहरण, महाराज धिराज सरकार ज्ञानेन्द्रलाई कुनै चासो छैन, न राष्ट्रिय प्रजातन्त्र पार्टी न तपाईँको राष्ट्रवादी शक्तिहरू। यहाँ त यदि महाराज धिराज सरकार ज्ञानेन्द्रको यदि पछाडि लागेको छ भने आफ्नो पहिचान बचाउनको लागि प्रत्येक नेपाली, प्रत्येक राष्ट्रवादी शक्तिहरू आफ्नो पहिचान बचाउनको लागि, आफ्नो पहिचान संरक्षण र सम्वर्धन गर्नको लागि लागिरहेको छ। कहिले पनि उहाँले त यसो गर, म यसो गरिदिन्छु तँलाई, म यो आर्थिक भार गर्छु, मलाई यो गरिदे, कहिल्यै भन्नुभएको छैन। जस्तै उदाहरणको लागि कुनै बेला वीरेन्द्रलाई मदन भण्डारीले खुला मञ्चबाट ठाडो चेतावनी दियो। अहिले ज्ञानेन्द्र महाराज धिराज सरकार ज्ञानेन्द्रलाई डाक्टर बाबुराम भट्टराईले एउटा, मैले अघि भने नि, स्यालले तपाईँको च्यालेन्ज दियो, लखडचुरे, सक्छस् भने आइजा रे। ए बाबा, बाघले घाँस खान्छ, बाघले घाँस खान्छ, खाँदैन? घाँस खानको लागि त बाख्रै हुनुपर्छ। त्यस कारणले गर्दा तपाईँको कसैको च्यालेन्जलाई वास्ता नगरिकन व्यवस्था गरेर आफ्नो पहिचान, आफ्नो राज संस्थाको संस्कार, आफ्नो अस्तित्वलाई कायम गर्दै आफ्नो ठाउँमा बसेर महाराज धिराज सरकार ज्ञानेन्द्र बसिरहनु भएको छ। त्यस कारणले गर्दा यो कुरा, रेको कुरामा हामी जाँदै नजाउँ, यो हुँदै होइन। ठिक छ, समयका लागि आभार व्यक्त गर्दै अन्तिममा फेरि जाँदा मैले सुरुमा उठान गरेको प्रश्न, यदि कथाचित पार्टी फुट्यो, किनकि केन्द्रीय प्रतिनिधिहरूमा चाहिँ कमल थापा पक्षकै बहुमत छ भन्ने कुरा पनि आइराखेको छ। अब त्यही पक्षलाई उहाँले फुटाएर लानुहुन्छ अथवा नयाँ पार्टी आफ्नै हिसाबले खोल्नुहुन्छ, त्यो पछिको कुरा भयो। यदि पार्टी फुट्यो भने तपाईँ कुन पक्षमा? यहीसँगै छुट्यौँ। म कसैसँग छैन। मलाई हिजो जसले जहाँबाट लिएर आउनुभयो उहाँलाई धेरै धेरै म सकुल शाहको तर्फबाट फेरि पनि नमन गर्छु। म एउटै पक्षमा छु, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा, त्यसको पक्षमा छु। यदि यो एजेन्डालाई, यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यदि कोही कसैले अहिले हाल भइरहेको अध्यक्षले गल्ती गर्छ भने पनि म यसै मिडियाबाट जनता समक्ष तपाईँको जान चाहन्छु र यसै मिडियाबाट आजकै दिनमा यतिखेर नै खबरदारी गर्न चाहन्छु। त्यस कारणले गर्दा प्लिज, म कसैको पक्षमा छैन, म राष्ट्रिय प्रजातन्त्र पार्टी र एजेन्डाको पक्षमा भएको कारणले गर्दा म कसैको, न कमल थापा, न म राजेन्द्र लिङ्गदेल, न म कुनै पक्ष कसैको पक्षमा छैन। म राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा र साथसाथमा जाँदा जाँदै यो मिडिया हेरेर बसिरहनु भएका र सम्पूर्ण देश तथा विदेशमा बस्नुभएका सम्पूर्णलाई यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई मैले बोलिरहँदाखेरिको हिसाबले यो देशको पहिचान हो। यो देश यदि बाँच्छ भने, यो देश यदि
विकासतिर जान्छ भने राष्ट्रता बिना यो विकल्पै छैन। त्यस कारणले गर्दा पक्कै पनि हिन्दू राष्ट्र सहितको हाम्रो पहिचान मेटिरहेको अवस्था छ। यो मेटिएको पहिचानलाई हामीले ल्याउनको लागि पक्कै पनि तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डालाई र आज मैले बोलिरहेको जुन फुटेजलाई तपाईँले कमेन्ट गरेर साथ दिएर र राष्ट्रियता हिन्दू राष्ट्र सहितको राष्ट्रतालाई माया गर्नुहुन्छ भन्ने मैले विश्वास र तपाईँहरूसँग भरोसा मैले गर्दै तपाईँहरूले यो आएका फुटेजहरूलाई कमेन्ट गर्दै साथ दिनुहुन्छ र म तपाईँहरूप्रति भरोसा गर्दै म सकुल शाह राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व केन्द्रीय सदस्य केन्द्रीय नेताको हैसियतले सिद्धपुरी अभियान नेपालको केन्द्रीय अध्यक्षको हैसियतले र राजनीतिक एउटा समसामयिक एउटा विश्लेषकको हैसियतले म सकुल शाह तपाईँहरूसँग मुरी फेरि पनि नमन गर्दै म तपाईँहरूलाई यो फुटेज हेरेर कमेन्ट गर्नु हुनेछ भन्ने विश्वासमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र मिडियाकर्मी साथीहरूलाई र मिडियालाई म धन्यवाद दिँदै मलाई 2 शब्द राख्ने मौका दिनुभएकोमा म सकुल शाह फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।